अख्तियारका त्यहाँ आयुक्तहरूले तपाईँको यदि त्यहाँको कर्मचारीहरूले भ्रष्टाचार गरे भने तिन पुस्ते सम्पत्ति जफत गरौँ कानुन अलग अलग बनाउँ न एकजना कुनै नर्मल नागरिकले या तपाईँको सामान्य कर्मचारीले भ्रष्टाचार गरे भने एउटा कानुन र जुन तपाईँको अख्तियारी पाएको व्यक्तिले भ्रष्टाचार गरेर अख्तियारका कुनै कर्मचारीले कानुन गर्यो भने तिन पुस्ते सम्पत्ति जफत र नेपालका केही संविधान परिवर्तन गरेर तपाईँको हामीले त्यो किसिमको नीति बनायौँ भने काम होला र यसलाई चाहिँ म के भन्छु भने यो महाजालै नै यो अख्तियार ढोक्सा अहिले सानसाना माछा पक्रिने अस्ति मात्रै अघिल्लो आर्थिक बजेटमा तपाईँको अहिले के छ खडारलाई मुद्दा लगाएको छ तत्कालीन अर्थमन्त्रीजी अहिले पनि खुलम खुलाइ नै राख्नु भएको छ दोस्रो अनुरूप दुई हजार बत्तिस सालमा अख्तियार दुरुपयोग निवारण आयोग थियो जसले भ्रष्टाचारी नेताहरूलाई खोजी खोजी जे हाल्थ्यो तर पछि यसलाई के बनाए नेताहरू बाठो भएर भने यसलाई अनुसन्धान आयोग गरे बिचरा त्यो अख्तियार अहिलेसम्म अनुसन्धान गरिरहेछ अनुसन्धानमै सीमित भयो कानुनले मात्र भ्रष्टाचार रोक्दैन राजनीतिक नेतृत्व भ्रष्टाचार रोक्न कटिबद्ध भयो भने त्यो इच्छा शक्ति उसमा रह्यो भने उसले त्यस्तो भ्रष्टाचार नगर्ने मान्छेहरू छान्यो भने भ्रष्टाचार धेरै हदसम्म कम भएर जान्छ त्यसैले भ्रष्टाचार नियन्त्रण गर्नु अख्तियारले मात्र सकेन भनेर अख्तियार आत्मनिर्भरता ने रोजगारी सिर्जना जस्ता सरकारको नारा यो त सब भन्ने कुरा नहुन् जस्तो लाग्छ यथार्थ त के हो भने कसैले आफ्नो देशमा बसेर सवारी साधन उत्पादन गर्छु भन्दा हाम्रो कानुनको परिकल्पनामा के रहेछ भने नेपालमा चल्ने सवारी साधन विदेशबाटै आउनुपर्छ भारत हुँदै अवैध रूपमा ओमान जान हिँडेका मेची नगरका तिन महिला सहित चारजना भारतको मुम्बई अन्तर्राष्ट्रिय एयरपोर्टको सारा प्रहरी प्रहरी थानाले पक्राउ गरेको छ भनेर आएको छ गुणस्तरीय शिक्षाले मानव जीवनको बौद्धिक सामाजिक नैतिक र आर्थिक स्तर स्तनोत्तरी गर्दछ तर हाल आएर नेपाल नेपालको सरकारी शिक्षाको स्तरमा ठुलो प्रश्न चिन्ह उठेको जस्तो देखिन्छ संसद जनताप्रति उत्तरदायी हुन्छ र सरकार संसदप्रति उत्तरदायी हुनुपर्छ संसद भनेको विश्लेषण हो भने सरकार संश्लेषण हो संसदमा सबै समस्याहरूको चाहिँ विकेन्द्रित केन्द्रीकरण यहाँबाट हामीले सबै देशैभरिका समस्याको केन्द्रीकरण हामीले संसदमा गर्छौँ बिचरा तल्लो तहका कर्मचारीहरू बाहेक कोही पनि त्यो मुद्दामा बैनसम्म लिएको मैले पाएन सभामुख महोदय त्यस्तै गरिकन हिजो यही बजेट बनाउने क्रममा लिक आउट गर्यो विदेशीलाई अर्थ मन्त्रालयमा लग्यो भन्थे आज सुब्बा परे भारतीय एसएसबीले नेपाल भारत बिचको स्ट्रिप नक्सा देखाएर नेपालको भूमि र बस्ती भएको क्षेत्र कञ्चनपुरको बेलौरी नपा आठ पछुमा विद्युत लाइन व्यवस्थित गर्न अवरोध गर्दैछ भारतीय एसएसबीले पचुईमा बाह्र सय मिटर सडक खण्ड निर्माण पनि अवरोध गर्दैछ नेपाल भारत भारतबीच स्त्रीप नक्सा निर्माणको बेला तत्कालीन माओवादीहरूले सीमामा रहेका नेपाली सुरक्षाकर्मीको पोस्ट उडाउने र नेपाली नापितोरीलाई भारततर्फ पठाएर स्वस्त्रीप नक्सा बनाउन लगाएको हुँदा सिमानाको हजारौँ बिगा नेपाली भूमि भारततर्फ परेको हो नेपाली जनताले स्वस्त्रीप नक्सा खारेजीको माग गर्दैछन् गरिबको लागि न न्याय छ न मानवता छ म किन कुन सन्दर्भमा भन्न खोजेको भने संविधान बनेको आठ वर्ष भयो आठजनाभन्दा बढी प्रधानमन्त्री भन्नु बन्नुभयो तर नागरिकता समस्या समाधान भएन ना। नागरिकता गरिबका बच्चाहरूलाई किनकि गरिबमा समाज परिवर्तनको न साहस हुन्छ मध्यमवर्गलाई न उसको जरुरत यस्तै हुन्छ कि जरुरत फिल गर्छ धनिकलाई त कुनै जरुरत छैन यदि यही नागरिकताको सवाल

संशोधन गर्दै जग्गाको किताकाठ खोल्ने समाचार सुन्दा दुःख लाग्यो समान्य सभांशज्यू नेपाल खाद्य सङ्कटको भारमा छ जलवायु परिवर्तनको उच्च जोखिममा छ संविधानको मौलिक हक अन्तर्गत रहेका खाद्य सम्प्रभुता सुरक्षित आवास लगायत सम्पूर्ण व्यवस्था कारण हुन सकेको छैन विश्व परिवेशलाई हेर्दा सन् दुई हजार छ्यानब्बेमा पहिलो खाद्य सम्मेलन हुँदा अस्सी करोड जनता खाद्य जोखिममा थिए अहिले यो सङ्ख्या बढेर दुई अर्ब तिस करोड पुगेको छ नेपालमा खाद्य आयातको अवस्था डरलाग्दो छ सामान्य सभामुख जिउ यस्तो समस्या समाधानका लागि तयार गरिएको भूपयोग नीति दुई दस वर्ष बित्दा पनि कार्यान्वयन भएन यसको कार्यान्वयन गर्न दुई हजार छिहत्तरमा भूपयोग ऐन बन्यो साथै दुई हजार उनासीमा भूपयोग नियावली बन्यो सभामुख जिउ दुई हजार उनासी जेठ सत्ताइसमा भूमि व्यवस्था सहकारी गरिबी निवारण मन्त्रालयले सबै स्थानीय तहलाई कृषि र गैर कृषि क्षेत्र भए पनि छुट्याउन भन्यो तर त्यो काम हुन सकेन त्यसपछि स्थानीय भूपयोग योजना बनाउनका लागि कित्तकाठ रोक्का गरिएपछि धेरै स्थानीय तहले भूपयोग योजना तर्जुमा गर्न लागेका थिए तर यसै बेला पुरानै अवस्थामा कित्तकाठ खोल्नु देश र वर्तमान परिवेश विपरीत छ यसले जमिनको खण्डीकरण बढाउँछ कृषि भूमि समाप्त पार्ने बाटो खोल्छ सम्माननीय सभामुखज्यू प्राकृतिक जोखिम न्यूनीकरण र सीमान्तकृत समुदायको समस्या समाधानको बाटो बन्द गरिदिन्छ जमिन दलीय कर, दलालीकरण बढाउँछ त्यसैले पुरानै अवस्थामा किताकाट खोल्ने निर्णय सच्याउन सम्माननीय सभामुख जिउ मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद सम्माननीय सभामुख महोदय अस्तिको एउटा पत्रिकामा अत्यन्तै दुःखद समाचार आएको छ भारत हुँदै अवैध रूपमा ओमान जान हिँडेका मेची मेचीनगरका तिन महिलासहित चारजना भारतको मुम्बई अन्तर्राष्ट्रिय एयरपोर्टको सारा प्रहरी प्रहरी थानाले पक्राउ गरेको छ भनेर आएको छ पक्राउ मेची नगर सात मदन बस्तीकी बत्तिस वर्षीय सुनिता कुमारी राजवंशी उन्तिस वर्षीय लीला कुमारी राजवंशी बत्तिस वर्षीय देवन्ती ताजपुरिया तथा दाङ तुलसीपुर घर भएकी बाइस वर्षीय मेधावी नेपाली रहेको भन्ने आएको छ र त्यो लिएर जाने दलाल चाहिँ भागिसकेको अवस्था छ दलाल जुन लिएर जाने दलाल हो उहाँ चाहिँ इन्डियन मोटरसाइकल प्लेट नम्बर भएको प्लेटको भएको मोटरसाइकल चढेर आउनुभएको थियो उहाँले उहाँहरूसँग वा भएको केही रकमहरू पनि लिएर जानुभएको छ र अहिले भिसा फ्रीमा हुन्छ भिसा लगाउन पैसा लाग्दैन पछि काम गरिसकेपछि एक महिनाको पैसा आएपछि बिबिस हजार दिनुहोला भनेर लगिएको छ यो अवस्थामा उहाँहरूको त्यो मुम्बईमा कानुनी रूपमा लडाइँ लड्नुपर्ने अवस्था आएको छ भनेर भनिएको छ त्यसैले यसको लागि सरकारले समयमै के हो यसको सत्य तथ्य पत्ता लगाई उहाँहरूको उद्धार हुनको लागि सभामुख मार्फत म मा सरकारलाईको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद सभामुख महोदय मेड इन नेपाल आत्मनिर्भरता रोजगारी सिर्जना जस्ता सरकारको नारा यो त सब भन्ने कुरा नहुन् जस्तो लाग्छ यथार्थ त के हो भने कसैले आफ्नो देशमा बसेर सवारी साधन उत्पादन गर्छु भन्दा हाम्रो कानुनको परिकल्पनामा के रहेछ भने नेपालमा चल्ने सवारी साधन विदेशबाटै आउनुपर्छ सा। नेपालको कानुनले स्वदेशमा बनेको सवारी साधनलाई मान्यता दिँदैन सम्बन्धित निकायसँग बुझ्दा स्वदेशमै बाइक र गाडी उत्पादन गरिन्छ भन्ने कुरा त्यो बेला मनन नै गरिएन त्यसैले कानुन नै त्यसै किसिमको बन्यो यातायात व्यवस्थापन कार्यविधि निर्देशिका दुई हजार साठी संशोधन दुई हजार चौहत्तरमा सवारी दर्ताको भन्सार प्रज्ञापन पत्र र भन्सार महसुल अनिवार्य गरिएको छ यही बाध्यात्मक व्यवस्थापकका कारण स्वदेशी उत्पादनले दर्ताको प्रमाणपत्र पाउन नसकेका हुन् स्वदेशी उत्पादनलाई कानुनी मान्यता नदिएपछि नेपालमा उत्पादित सवारी साधनको दर्ताको प्रमाणपत्र नम्बर प्लेट पाउन सकेका छैन भने खरिदकर्तालाई ट्राफिक प्रहरीले नम्बर प्लेट नभएको आधारमा दुःख दिने गरेका छन् इलेक्ट्रिक बाइक मात्र होइन च्यासी सहित फुल फुलबडी गाडी बनाउने तिन पाङ्रे चार पाङ्रे सवारी साधनको उत्पादक कम्पनी एसेम्ब्लिङ कम्पनीहरूका लागि समेत सहज रूपमा सवारी दर्ताको प्रमाणपत्र दिने गरी छुट्टै ऐन बनाउने निर्णय तत्काल अल... धन्यवाद सहमुख महोदय शिक्षाले मानवको चौतर्फी विकासका लागि अहम भूमिका खेलेको हुन्छ र कुनै पनि देशको विकासका निम्ति शिक्षा महत्त्वपूर्ण स्तम्भ हो जिस अनुसार ने संविधान में शिक्षा को अधिकार को बारे में व्यवस्था गुणस्तरीय शिक्षा ने मानव जीवन को बौद्धिक सामजिक नैतिक रर्थिक स्त स्तर, स्तर स्तनोत्तरी गद तर हाल आएर नेपाल, नेपाल को सरकारी शिक्षा को स्तर में ठूल प्रश्न चिन्ह उठे जस्तों देखिश नेपाल सरकार को तथ्यांक अनुसार झंडे नाइन्टी सैवेन प्रतिशत शिक्षक तालीम प्राप्त हुनुहुन्छ तर अहिले भर्खरै म धनगढीबाट आइ आइपुगेको हुँ र अस्ति भर्खर धनगढी उपमहानगरपालिकाको कक्षा आठको वार्षिक परीक्षाको सहभागी सा भएका सामुदायिकतर्फका सत्र विद्यालयको नतिजा शून्य शून्य आउनु एउटा निराशजनक नतिजा रहेको छ र हाम्रो देशको विश्वविद्यालयमा पनि विद्यार्थी भर्नाको सङ्ख्या कम हुँदै जानु पनि हाम्रो हाम्रो लक्षण होइन साथै लगानी अनुसारको प्रतिफल नमिल्नु अर्को निराशजनक कुरा रहेको छ त्यसकारण यो क्षेत्रको सुधार तथा सुशासन अभिवृद्धिका लागि खास गरेर केही महत्त्वपूर्ण पक्षमा सामान्य सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु आधारभूत तथा माध्यमिक तहको निरन्तर मुल्याङ मूल्याङ्कन गरिरहनुपर्छ र रेकर्डका लागि पृष्ठ पोषण प्रदान गर्नुपर्छ अहिले त्यस्तो सिस्टम पहिला भएको सिस्टम पनि अहिले चाहिँ यो मोनिटरिङ सिस्टम नरह नरहेको पाइएको छ नतिजामा आधार गरेर शिक्षक र विद्यालयलाई दण्ड र पुरस्कारको व्यवस्था गर्नुपर्छ अब यो सत्रवटा स्कुल जुनको जिरो नतिजा आयो उनीहरूको के हुन्छ त यसमा प्रश्न चिन्ह ठुलो जनताले उठाइरहेका छन् र विद्यालय व्यवस्थापन समितिको गठन र सञ्चालनमा धेरै राजनीतिकरण भएको देखिएको छ तसर्थ समितिको कार्यशैली परिवर्तन गर्न निर्देशिका अत्या अत्यावधिक गर्नु गर्नुपर्दछ देशभरको सरकारी विद्यालयहरूका आधारभूत तहमा अङ्ग्रेजी भाषाबाट पनि पढाइ हुन हुने वातावरण तयार गर्न आवश्यक नीति नियम र र स्रोत साधनको सुनिश्चितता गरिनुपर्दछ र नेपालका विश्वविद्यालयहरूमा विद्यार्थी भर्नाको दर बढाउन मल्टिसेक्टरहरूले ध्यान दिनु प पर्ने देखिन्छ साथै शिक्षा अधिकारको सम्बन्धमा सङ्घ प्रदेश र स्थानीय तहलाई प्राप्त अधिकारको बारेमा स्पष्ट व्यवस्था गरिदिनु पर्दछ र शैक्षिक मूल्याङ्कन यसको अपारि अपरिहार्य पाठोको रूपमा स्थापित गरिदिनु पर्दछ जुन परिकल्पनाका साथ संविधानमा शिक्षाको महत्त्वलाई अङ्गीकार गर्दै हामीले हाम्रा भावी सन्ततिका लागि नैसर्गिक अधिकारका रूपमा शिक्षालाई समावेश गरिएको थियो त्यसतर्फ उन्मुख हुन अझै धेरै नीतिगत र कार्यगत पहल आवश्यक रहेको हुँदा सम्पूर्ण सरकारी शिक्षा क्षेत्रको पुनरावलोकनका लागि सामान्य सभामुख मार्फत नेपाल सरकारलाई निर्देशन दिन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु धन्यवाद सामान्य सभाको महोदय सर्वप्रथम म सामान्य राष्ट्रपतिजीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु जनताका सरोकारका मुद्दाहरूको व्यवहारिक कार्यान्वयन गर्ने असल उद्देश्यप्रति समर्पित भएर सामान्य प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डज्यूको नेतृत्वमा सरकार बनेको चार महिना पुग्दैछ स्वभाव सेवा प्रभावको हिसाबले अथवा सामाजिक सुरक्षाको हिसाबले असल शासन र सरल प्रशासनको जगमा उभिएर अहिलेसम्म जनताप्रति उत्तरदायी भएर जनतामा एउटा सकारात्मक उत्साह र ऊर्जा चाहिँ पैदा हुने गरी नै सरकार सञ्चालन भएको छ पछिल्लो समयसम्म आउँदा फजुल खर्च खर्च कटौती गर्ने होस् अथवा राजस्व चुवाटमा नियन्त्रण हुने होस् अर्थतन्त्रका सूचकाङ्कमा सुधार गर्ने सम्बन्धमा होस् सबै विषयमा र हिजोसम्म आइपुग्दा सरकारको तर्फबाट जो निर्णय भएको छ ठेक्का नागरिकका विवरण रुजु गर्ने ठेक्का खारेजीको निर्णयलाई म हार्दिक स्वागत गर्न चाहन्छु यो सामान्य निर्णय होइन कानुनी प्रक्रिया पुरा नगरिकन जो ठेक्का लगाइएको थियो यसले कानुनको त बर्खिलाप छँदै थियो नै तैपनि हाम्रो देशको डाटा निजी कम्पनीलाई दिने निर्णय आफैमा त्यो अव्यावहारिक थियो अरू गैर कानुनी थियो त्यसको म त्यो निर्णय खारेजी निर्णयको हार्दिक स्वागत गर्न चाहन्छु त्यसै गरी पहिलोपटक पहिलोपटक पठन पाठन हुनुभन्दा पहिले नै हरेक विद्यालयमा पाठ्य पुस्तक पुर्याउन सफल हुनुभएकोमा सफल हुनुभएकोमा म नेपाल सरकारलाई हार्दिक धन्यवाद ज्ञापन आभार ज्ञापन गर्न चाहन्छु सम्मान्य सभाको महोदय हामी सबैलाई थाहा छ संसद जनताप्रति उत्तरदायी हुन्छ र सरकार संसदप्रति उत्तरदायी हुनुपर्छ संसद भनेको विश्लेषण हो भने सरकार संश्लेषण हो संसदमा सबै समस्याहरूको चाहिँ विकेन्द्रित केन्द्रीकरण यहाँबाट हामीले सबै देशैभरिका समस्याको केन्द्रीकरण हामीले संसदमा गर्छौँ र त्यो समस्याहरूको प्राथमिकरण गरेर समाधानका उपायसहित सरकारले नीति का योजना कार्यक्रम र बजेटमा केन्द्रित गर्नुपर्ने हुन्छ त्यसो गरियो भने संसद साँच्चीकै सांसदहरूको हुन्छ र सरकारले लिएका नीति योजना र कार्यक्रम र बजेटको स्वामित्व संसद लिन सक्छ र त्यो स नीति योजना र कार्यक्रम र बजेट प्रभावकारी हुन्छन् र कार्यान्वयन पनि हुन्छन् हामीले विगतको गम्भीर समीक्षा निरन्तर समीक्षा गर्नै पर्छ यो सदनमा अहिलेसम्म जसरी विषयवस्तु उठान भएका छन् बहस भएका छन् यी बहसहरू अलि अब अमर्यादित छन् अशिष्ट छन् अराजक छन् मैले पटक पटक उठाउँदै आएको छु कमसेकम संविधानको कम जगमा उठेर उभिएर हामीले बहस गर्नुपर्छ छलफल चा। गर्नुपर्छ संसद विज्ञापन एजेन्सी संस्था होइन कहीँ विज्ञापन गर्न पाइँदैन कोही हराएको विज्ञापन गर्ने कुरा कोही पछाडि फर्केर प्रतिगामी कोणबाट दुई सय चालिस वर्षमा जनतालाई प्रताडित गर्ने संस्थाहरूको चाहिँ जबरजस्त यो पैरवी गर्ने थलोको रूपमा पनि संसदलाई जनताले पत्याउँदैनन् मान्दैनन् यहाँ बहस जसरी उठेका छन् अलि बढी कमसेकम विचार केन्द्रित भएर राष्ट्रिय स्वार्थसँग केन्द्रितद्वारा हामीले के हाम्रा बसहरूको उठान गर्नुपर्छ भन्ने विषयमा पनि म सम्मान्य सभामुख मार्फत सदनको ध्यान आकर्षण गर्न चाहन्छु मैले केही विषय भन्नैपर्छ सरकारले आफ्ना जनताप्रति राष्ट्रप्रति उत्तरदायी भएर विकास र समृद्धिको नेतृत्व गर्ने उद्देश्यसहित केही नाराहरू ल्याएको छ मेक इन नेपाल यो मेक इन नेपाल नारा व्यवहारमा कारण गर्नुको निम्ति सिङ्गो देश एकताबद्ध हुनैपर्छ हाम्रा विगतमा समस्याहरू कहाँ कहाँ छन् त्यो समस्याको गम्भीरतापूर्वक हामीले चाहिँ समीक्षा गर्नुपर्ने हुन्छ मैले एउटा मात्र उदाहरण यहाँ दिन चाहन्छु सामान्य सभामुख महोदय दे। हाम्रो देशमा मलेसियाबाट बर्मा इन्डोनेसिया र भियतनामबाट साल आउँछन् सालको काठ आउँछ अरबौँको काठ आउँछ तर हाम्रो सिन्धुलीमा मात्र हामी वार्षिक दस लाख क्यु सालको काठ जो वृद्धि विकास रोकिएका र ढले पढेका काठ का का निकाल्दा वार्षिक हामी दस लाख क्यु सालको काठ हामी हाम्रै जिल्लाबाट निकाल्न सक्छौँ त्यसै गरी कैलाली कञ्चनपुर चितौन झापा मकवानपुर लगायत देशैभरि यति धेरै सालको काठ छ हामीले बाहिरबाट काठ किन ल्याउनुपर्छ यो गम्भीर बहस गर्नुपर्छ हामीले हामी नै खपत गर्न सकेका छैनौँ सबै काठहरू चाहिँ सडे गलेका छन् ड्यामेज भएका छन् यसलाई हामीले चाहिँ पुँजी निर्माणको स्तरमा उठाउनुको निम्ति हामीले आयात घटाएर निर्यात बढाउने हो भने हामी सालको काठबाट बन्ने फर्निचर फर्निचरहरू निर्यात गर्न सक्छौँ त्यतातिर हामीले ध्यान दिनैपर्छ सामान्य सभामुख मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु अहिले अरबौँको काठ आउँदैछ भन्ने मैले सुनेको छु त्यो अरबौँको काठ आउँदैछ त्यो काठ आयातलाई रोक्नु पर्यो र हाम्रै देशभित्र भएको चाहिँ काठको प्रयोग गर्न निम्ति हामीले चाहिँ उपयुक्त वातावरण बनाउनको निम्ति पनि म हार्दिक आग्रह गर्न चाहन्छु त्यसै गरी तत्कालीन हामी प्रदेश सरकारको तर्फबाट हाम्रो चाहिँ प्रदेश बागमती प्रदेश सरकारले सिन्धुली जिल्लाको हरिहरपुरगढी गाउँपालिकालाई औद्योगिक क्षेत्र घोषणा गरेको छ र त्यो औद्योगिक क्षेत्रभित्र युरिया मल कारखाना खोल्ने निर्णय गरेको छ र त्यसको निम्ति आवश्यक कागजी प्रक्रिया पुर्याएर सामान्य प्रधानमन्त्रीज्यूसँग पनि हामीले डकुमेन्ट पेस गरेका छौँ र त्यो फास्ट ट्र्याकबाट जग्गा प्राप्तिको निम्ति तत्कालीन त्यो कम्पनीलाई चाहिने वार्षिक दुई लाख मेट्रिक टन चाहिँ युरिया मल उत्पादन गर्न सक्ने कम्पनी हो र त्यो कम्पनीलाई चाहिने जग्गा प्राप्ति तिन सय छयासी बिघा जग्गा चाहिँ दिने भनेर स्थानीय सरकार प्रदेश सरकारबाट हामीले एउटा चाहिँ लिखित निर्णय गराएर कागजी प्रक्रिया पुरा गरेर सम्बन्धित निकायमा पठाएका छौँ र यो ढिलासुस्ती गर्नु भएन हामीले अरू जस्तै चाहिँ योजनामा जसरी ढिलासुस्ती गऱ्यो भने हाम्रो हरेक निकायहरू हरेक सरकारका हरेक निकायहरू असहयोगी छन् अवरोधक छन् गाँठो पार्न जान्दछन् गाँठो खोल्न जान्दैनन् हामीलाई छिटो चाहिएको छ तर हामीले छिटो चाहिँ सेवा प्रवाह गर्ने कुरा उत्पादन गर्न सकिँदैन त्यसकारण हामीलाई चाहिने प्राथमिकरण गरेर नगरी नहुने काममा सामान्य सभामुख मार्फत हामी नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु नेपाल सरकार आफैले प्रत्यक्ष नेतृत्व गरेर यो युरिया मल कारखाना चाहिँ छिटोभन्दा छिटो सञ्चालनमा ल्याउने गरी प्रक्रिया अगाडि बढाउनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु र अन्तिममा मैले भन्नै पर्छ आगामी नीति योजना र कार्यक्रम र बजेटको बारेमा बहस गर्न ढिलाइ भइसकेको छ विगतका कार्यक्रमहरू अहिले सुनिन्छ सिलिङ आइसक्यो कर्मचारीले तयार गरिसक्नुभयो औपचारिक आएका सिलिङहरूमा हामी छलफल गर्छौँ बहस गर्छौँ त्यो सार्थक बहस हुँदैन औपचारिकता मात्र टुङ्गिन्छ त्यस कारणले गर्दा सार्थक बहस गर्न निम्ति अनुत्पादक अनुपयोगी र अनावश्यक क्षेत्रमा फँसेको बजेटलाई चाहिँ निकाल्न सक्ने र कार्यान्वयन गर्न पुँजीगत खर्च कारण गर्न सक्ने गरी नै आगामी वर्ष बजेट निर्माणको निम्ति आवश्यक सचेत पहल लिनको निम्ति सामान्य सभा महोदयलाई हार्दिक आह्वान गर्दछु अपिल गर्दछु निवेदन गर्दछु धन्यवाद सबैभन्दा पहिला त आज पनि हाम्रो प्रधानमन्त्री जो लापता भएको महसुस भएको छ र आज यो देशमा विभिन्न काण्डहरू विभिन्न भ्रष्टाचारका मुद्दाहरू भयो आज अख्तियारले धेरै जस्तो मुद्दा तामेलीमा पछाइदिएको छ आज म यो हाउसमा तिन दिन पहिला आउँदाखेरि यहीँबाट मलाई यो अख्तियारको बत्तिसौँ वार्षिक प्रतिवेदन दिएको थियो यसो हेर्दै गए बिहानपल्ट अख्तियारमा न्यूज में आयो कि प्रिंटिंग प्रेस को जो मुद्दा मुद्दा चलायो अख्तीयार धरोटी माग करे विभिन्न कुरा देखे बिचारा तल्लो तह का कर्मचारी बाहे कोईपनी मुद्दा में बयानसम लो म पाए ना सभामुख महोदय तस्ते कर हिजो यही बजेट बनाउने क्रममा लिक आउट गर्यो विदेशीलाई अर्थ मन्त्रालयमा लग्यो भन्थे आज कारवाहीमा खरदार सुब्बा परे योजनाकारहरू एकजना पनि परेको छैन सभामुख महोदयहरू त्यस कारणले अख्तियारले पनि राजनैतिक प्रभावबाट डढाइकन पच जान्छ कि महाअभियोग लाग्छ कि भनिकन खुट्टा कमाउनु भएन भन्ने म सभामुख महोदयलाई भन्न चाहन्छु त्यस्तै गरिकन राष्ट्रिय परिचय पत्र हिजोको सरकारले सात दिनमा विदेशी कम्पनीलाई दियो तर अहिले यो सरकारले त्यसलाई रद्द गरिकन अर्को कोसिसमा लागिराखेको छ यदि गलत हिजोको सरकारले गरेको छ भनेदेखि कारबाही गर्नुपर्छ नङ्गो झार पार्नुपर्छ होइन भनेदेखि ठुला पार्टीहरूले जे जे गर्यो तीका नेताहरूलाई माफी र तामिलीमा मुद्दा राखेर रा। जाने हो भनेदेखि यो कति दिन चल्छ सभामुख महोदय यही दिनको लागि यो व्यवस्था आएको हो भनेदेखि मलाई भन्नु केही छैन सभामुख महोदय धेरै कुराहरू देशमा भइराखेका छन् विभिन्न मुद्दाहरू परिरहेका खरब खरबऔका ललिता निवासदेखि आइराखेका छन् पार्टीका ठुल्ठुला नेता पर्छ कारबाहीमा भनिकन डरले कति दिन अख्तियारले खुट्टा कमाउने चाहे त्यो मेरो पार्टीकै किन नहोस् म अख्तियारलाई सभामुखज्यूको अगाडि भन्न चाहन्छु गलत काम कसैले गरेको छ भने मेरै पार्टीको भए पनि कारबाहीमा पर्नुपर्छ भन्ने म माग राख्न चाहन्छु सभामुख महोदय मान्य सदस्य समय सकियो धन्यवाद सभामुख महोदय प्रधानमन्त्रीजीले सरकारको स्वीकृति नभए पनि निजी क्षेत्रको बिजुली भारतलाई बिक्री गर्न लगाउनु अर्को देश हुनेछ नेपालीलाई पर्याप्त बिजुली उपलब्ध गराएर खाना पकाउने ग्यास विस्थापन गर्ने गाडी चलाउन कृषि उद्योगलाई पर्याप्त बिजुली दिने त्यसपछि मात्र बिजुली विदेशीलाई बेच्ने हो भारतीय एसएसबीले नेपाल भारत भारतबिचको स्त्रीप नक्सा देखाएर नेपालको भूमि र बस्ती भएको क्षेत्र कञ्चनपुरको बेलौरी नपा आठ पचुईमा विद्युत लाइन व्यवस्थित गर्न अवरोध गर्दैछ भारतीय एसएसबीले पचुईमा बाह्र सय मिटर सडक खण्ड निर्माण पनि अवरोध गर्दैछ नेपाल भारत भारतबीच स्त्रीप नक्सा निर्माणको बेला तत्कालीन माओवादीहरूले सीमामा रहेका नेपाली सुरक्षाकर्मीको पोस्ट उडाउने र नेपाली नापी तोरीलाई भारततर्फ पठाएर स्वस्त्रीप नक्सा बनाउन लगाएको हुँदा सिमानाको हजारौँ बिगा नेपाली भूमि भारततर्फ परेको हो नेपाली जनताले स्वस्त्री नक्सा खारेजीको माग गर्दैछन् दस वर्षमा एक अरब कम कमिसन उठाउने गरी ऐन विपरीत राष्ट्रिय परिचय पत्रमा अभिलिख्त नागरिकका वैयक्तिक र जैविक विवरण रुजु गर्ने कार्यविधि जारी गरी निजीलाई ठेक्का लगाएका तत्कालीन मन्त्री र अधिकारीहरूमाथि अख्तियार किन लाग्दैन के यो अनियमितताबारे सत्ता गठबन्धनका नेताहरूले सत्य तथ्य बोल्नु जरुरी छैन र भाग्न मिल्छ र सत्ता पक्ष र प्रमुख प्रतिपक्षका नेताहरूबिच वैशाख चार गते बैठक भएपछि प्रधान न्यायाधीश नियुक्तिको बाटो खुल्यो महँगी र भ्रष्टाचार नियन्त्रण तथा खोपो विश्वविद्यालयको विधेयक पारित हुने बाटो कहिले खुल्ने हो नेपालको संविधान र प्रजातन्त्र विपरीतको तिन प्रतिशतको मसीमा खारेजीको बाटो सर्वोच्च अदालतबाट कहिले खुल्ने हो साढे तिन दशकदेखिको रासायनिक मल कारखाना स्थापना गर्ने सरकारी प्रतिबद्धता पुरा हुने बाटो किन अवरुद्ध भयो स्थानीय जनता र विद्यार्थीको विरोध हुँदा हुँदै भक्तपुरको चित्तपोलमा सरकारले हेलिप्याड निर्माणको काम अघि बढाएको उपयुक्त होइन यो हेलिप्याड अनेत्र सार्नु आवश्यक छ धन्यवाद मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह समय तिन मिनट त्यस पछाडि मान्य सदस्य अनिता देवी सम्मानिय सह महोदय म सदन र सरकारको ध्यान मानवता र न्यायप्रति आकर्षित गर्न चाहन्छु एउटा मानवता र न्याय लडेको एउटा नेताको भनाइ छ मार्टिन लुथर किङले के भनेको थियो भने विड लिडर्स नट इन लभ विथ मनी बट इन लभ विथ जस्टिस नट इन लभ विथ पब्लिसिटी बट इन लभ विथ ह्युमिनिटी मार्टिन लुथर किङले भनेको थियो ठ्याक्कै नेपालमा गरिबको लागि न न्याय छ न मानवता छ म किन कुन सन्दर्भमा भन्न खोजेको भने संविधान बनेको आठ वर्ष भयो आठजनाभन्दा बढी प्रधानमन्त्री भन्नु बन्नुभयो तर नागरिकता समस्या समाधान भएन ना। नागरिकता गरिबका बच्चाहरूलाई किनकि गरिबमा समाज परिवर्तनको न साहस हुन्छ मध्यमवर्गलाई न उसको जरुरत अस्ति व्यस्त हुन्छ कि जरुरत फिल गर्छ धनीलाई त कुनै जरुरत छैन यदि यही नागरिकताको सवाल कुनै पूर्व प्रधानमन्त्री या प्रधानमन्त्रीको छोरा छोराछोरीको भएको भए अहिलेसम्म नायिता विधेयक पास हुन्थ्यो संसदबाट यो देश तिस वर्षदेखि प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको घनचक्करमा घुमिरहेछ र देशको जनता पिरोलिराखेका छन् यो नायिता विधेयक पब्लिसिटी एसन्ट हुन्छ हरेक सरकार बन्छ भन्छ कि नायिता समस्या हामी समाधान गर्छौँ यो पछिल्लो सौभाग्यवश या दुर्भाग्यवश मलाई त्यो थाहा छैन तर पछिल्लो संसदको पनि सदस्य हुने मौका मैले पाएको थिएँ त्यहाँ पनि हरेक प्रधानमन्त्री वातावरणदेखि नायिका समस्या समाधान गर्छु तर मैले राम्रो राम्रोसित म प्रमाणित छ कि त्यही पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीको गोलचक्करमा नायिता विधेयक पास हुने यसमा संसदको कुनै भूमिका छैन हामी संसद पनि कति अमर्यादित भइसकेका छौँ कि हामी जनताको पीडालाई नभन्ने हामी जहिले पनि जनताको आवाज नबुझ्ने जनताको पीडा नबुझ्ने हामी खालि यही न्युजमा रहन्छ कि हाम्रो दलले आज योजनाको एउटा सदस्य पाएछ हाम्रो दलले एउटा एम्बेसडर पाएछ हाम्रो दलले प्रदेशमा एउटा सरकार बनाइरहेछ एउटा सरकार गिराएर चारवटा भाग पाएछ मन्त्रीको के यही भाग भन्डाको लागि नेपाली नेपाल देश र नेपाली जनता बनेको यही उसको नियति हो हामी नियति देखाएर नेपाली जनतालाई लुट्ने कहिलेसम्म उसको अधिकार लुट्ने उसको अस्मिता लुट्ने उसको धन लुट्ने र विदेश आफू धनी हुने यो परम्पराले नेपाल धान्दैन सँग भन्दै म सदनको ध्यान सभामुखमा मार्फत रुलिङ होस् कि नायिता विधेयक पास हुनुपर्छ म राज व्यवस्था समितिका सदस्य थिएँ पछिल्लो कार्यकालमा त्यहाँ जानी जानी तत्कालीन सत्ताले नायिता विधेयक पास गर्न दिने आफ्नो सांसदहरूलाई त्यो सदस्यहरूलाई अल्मलाइराख त्यसमा कोही कसैसँग कम छैन किनकि नायिता ना समस्या गरिबको छोराछोरीको छ नायिता समस्या एउटा समुदायको छ जो सत्तामा छैन त्यस कारणले तपाईँले एउटै समुदायले देश चलाउन खोज्नुहुन्छ देश दुर्घटनातिर जाँदैछ म बारम्बार भन्छु मेरो भनाइ गलत होस् त देशको दुर्घटना बचाउनुहुन्छ त्यसको जिम्मेवार चार पाँचजना पूर्व प्रधानमन्त्री र प्रधानमन्त्री हुनेछन् यति हामी सदनमा मात्र होइन संसारको अगाडि उभिएर भन्छु किनकि की तिस वर्षमा देशलाई नेपाललाई अगाडि बढाउनुको पछाडि भागमण्डाको कारण किनकि उहाँकै आफ्नै भिचिनु पर्यो त गरिबको छोराछोरी नायिता पाउनु हुँदैन उहाँको आफ्नै एम्बेसडर हुनु पर्यो पर समय यो जुन विधेयक आगो छ सामूहिक छ तर कानुन बनाउँदा दुईवटा कुरालाई ध्यान दिनुपर्ने रहेछ त्यो कानुनलाई प्रयोग गर्ने संस्थाले पनि कानुनको दुरुपयोग गर्न सक्छ र कानुन निष्क्रिय हुन पनि सक्छ हामीले यो कानुनलाई विगत संसदमा हुँदाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग एकदम शक्तिशाली होस् भनेर प्रयत्न गऱ्यौँ र शक्तिशाली कानुन बनायौँ र त्यो शक्तिशाली कानुनलाई दुरुपयोग गरेर लोकमान प्रवृत्ति हामीले देख्यौँ जसलाई सर्वोच्च अदालतले नहटाएको भए मुलुकको अर्को दुर्घटना हुन सक्थ्यो त्यसैले यो कानुनभित्र त्यस्ता लुपलो राखिनुहुन्न जसबाट चाहिँ पूर्वाग्रहको आधारमा विभिन्न मानिसहरूका क्यारियर सिद्ध्याउने काम पनि हुनुहुँदैन अर्कोतिर यो कानुन आफैमा कमजोर पनि हुनुहुँदैन सडचालिस सालको संविधानपछि हामीले गरेका निकै संवैधानिक प्रयोगहरू महत्त्वपूर्ण छन् त्यसमध्येको एउटा यो पनि हो यस्तो कानुन चाहियो भनेर भारतमा अन्ना हजारेको नेतृत्वमा आन्दोलनै भयो तर अहिलेसम्म यति शक्तिशाली कानुन त्यहाँ बनेको छैन यति स्वतन्त्र संस्था त्यहाँ बनेको छैन बरु त्यहाँभित्रबाट एउटा आप भन्ने पार्टी जन्म्यो तर यो यस्तो आयोग नियन्त्रण गर्ने संस्था जन्मन सकेको छैन हामी कहाँ छ यसलाई प्रभावकारी बनाउनुपर्छ क्रियाशील बनाउनुपर्छ यसमा दुई मात्रै छैन तर सँगसँगै हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो भ्रष्टाचार नियन्त्रणको सम्पूर्ण जिम्मा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको होइन त्यो जिम्मा राजनीतिक नेतृत्वको हो हामी शीर्ष राजनीतिक तहमा हाम्रा रहेका नेताहरू हामी राजनीतिक दलका नेताहरू जनताले देख्दा सफा देख्छौँ भने भ्रष्टाचार त्यहाँबाट रोकिन्छ कानुनले मात्र भ्रष्टाचार रोक्दैन राजनीतिक नेतृत्व भ्रष्टाचार रोक्न कटिबद्ध भयो भने त्यो इच्छा शक्ति उसमा रह्यो भने उसले त्यस्तो भ्रष्टाचार नगर्ने मान्छेहरू छान्यो भने भ्रष्टाचार धेरै न... हदसम्म कम भएर जान्छ त्यसैले भ्रष्टाचार नियन्त्रण गर्न अख्तियारले मात्र सकेन भनेर अख्तियारतिर मात्र औँलाड्याउने होइन राजनीतिक दलहरू आफै कसरी सुध्रिने र आफैले आफै एउटा चाहिँ प्रक्रियाबाट एउटा चाहिँ एउटा मानिसहरूले हेर्दाखेरि पनि विश्वसनीय परिस्थिति आफ्नो लागि बनाउन सक्ने दायित्व आज राजनीतिक नेतृत्वको कारणमा छ यो विधेयक जुन आएको छ कतिपय त मननीय सुझावहरू राष्ट्रियसभाबाट पनि आएको छ यो विजे विधेयक आएको छ सामूहिक छ तर यो सँगसँगै हामीले केही पनि देख्नुपर्छ भन्दाखेरि यो अब महाभियोगको प्रस्ताव नराख्दाखेरि पनि अर्को समस्या भोलि फेरि एउटा पूर्वाग्रह अवश्य त्यस्तै मान्छेहरू नियुक्त भएर आयो भने त्यसले पोलिटिकल म्यासे गर्ला भन्ने डर अब त्यहाँभित्र अलि शक्तिशाली प्रावधानहरू नराख्यौँ भने आयोग प्रभावहीन भन् हुन् भन्ने डर यो डर भनेको डेमोक्रेसीको विकनेस हो लोकतन्त्रको विकनेस हो त्यसले राजनीतिक नेतृत्वले बिना पूर्वाग्रह योग्य मान्छेहरू ल्याउन सक्ने ठाउँहरू हामीले राख्नुपर्छ हामीले त देख्यौँ नि प्रधान न्यायाधीशलाई संवैधानिक परिषदमा राख्यौँ प्रधान न्यायाधीश आफै भाग खोज्न थाले मन्त्रीसमेत मन्त्र क्याबिनेट समेत भाग भाग खोज्न थालेँ र अहिले मलाई के लाग्दैछ भने प्रधान न्यायाधीश अब त्यस्तो विरुद्ध त्यो नियुक्ति गरेको मुद्दा सर्वोच्च अदालतमा जान्छ त्यही ठाउँको मान्छेलाई संवैधानिक परिषदमा राख्ने कुरा आज उचित हो कि होइन उचित लाग्यो सिद्धा सभामुख हुँदै त्यसरी यो जे विधेयक आएको छ यो विधेयक सामूहिक छ यसलाई अपडेट गरिराख्नुपर्ने विधेयक नै हो किनभने भ्रष्टाचारका रूपहरू फेरिँदै जान्छन् टेक्नोलोजी सम्माननीय सभामुख महोदय र माननीय सदस्यजीवहरू पहिला त यो अख्तियार अनुसन्धान आयोगको नाम चाहिँ परिवर्तन दुरुपयोग अनुसन्धान आयोग भन्छ यसको नाम परिवर्तन गर्नु पर्ला जस्तो लाग्छ मलाई यो भ्रष्टाचारी संरक्षण आयोग राखौँ यसको नाम आजका दिनसम्म हुँदा हुँदा वाइट बडीको काण्ड समितिले कारवाही गर भन्दा पनि पक्राउ गरेन र अनुसन्धानमा पनि ल्याएन यसलाई चाहिँ बडा नेताहरूले चाहिँ बडा खेलाउने थलो बनाउनु भएको छ यो कहिले आएको भने यो संस्थाको सुरुवात नेपालको संविधान दुई हजार उन्नाइसको दोस्रो संशोधन अनुरूप दुई हजार बत्तिस सालमा अख्तियार दुरुपयोग निवारण आयोग थियो जसले भ्रष्टाचारी नेताहरूलाई खोजी खोजी जे हाल्थ्यो तर पछि यसलाई के बनायो नेताहरू बाठो भएर भने यसलाई अनुसन्धान आयोग गरे बिचरा त्यो अख्तियार अहिलेसम्म अनुसन्धान गरिरहेछ अनुसन्धानमै सीमित भयो यो अर्को जुनी होइन कि अर्को फेरि हाम्रा भोलि नाति चेला बच्चा नातिहरू पनि भोलि हाम्रा नातिहरू सांसद भएर यही सदनमा आउँदा पनि यो अनुसन्धानमै रहन्छ त्यो भएन यो अख्तियारको दोष होइन हामी कानुन बनाउने नेताहरूको दोष हो यसमा गजबको कुरा यो संवैधानिक आयोग भनिआएको छ सिद्धान्त सैद्धान्तिक छलफल भएन म भन्दैछु संवैधानिक आयोग भनिएको छ यसमा चारवटा कुरा भनिएको छ हेर्नुहोस् नेपालको संविधानमा स्नातक गरेको विश्वविद्यालय राम्रोबाट बिस वर्ष सेवा गरेको पैँतालिस वर्ष उमेर कटेको राजनीतिक दलमा आबद्ध नभएको उच्च नैतिकता भएकोलाई प्रमुख आयुक्त नियुक्ति गर्ने भनेको छ तर पार्टीको कार्यकर्तालाई खोजी खोजी लगेर तपाईँको त्यसमा नियुक्ति गरिन्छ यसलाई सबै कुरा ठिक भएर लोकसेवा आयोगबाट नियुक्ति गरौँ न अनि अख्तियार अनुसन्धान आएका कर्मचारीले चाहिँ जति पनि भ्रष्टाचार गर्न पाउने र अनि नेताहरूलाई भ्रष्टाचार गराए बापत त्यहाँ सुविधा पनि लिने अनि अहिले लोकमानसिंह कार्कीको कुरा गर्नुहुन्छ लोकमान सिंह कार्कीले नेताहरूलाई जेलान थाल्नु भएको थियो क्यान्टेन्मेन्ट घोटालालाई अनि त्यसपछि उहाँले कारबाही महाअभियोग प्रस्ताव गरियो होइन त्यसो भने त्यतिखेर किन अब नेताहरूका विरुद्धमा अख्तियारको आयुक्त त जान थाल्यो भनेपछि महाअभियोग आइहाल्छ प्रस्ताव भइहाल्छ उसलाई कार कारवाही गरिहाल्ने र उहाँहरूलाई चाहिँ के गर्नुपर्छ भने म अहिले पनि अनुरोध गर्न के चाहन्छु भने अख्तियारलाई यदि साँच्चैको सबल बनाउने भने लोकसेवा आयोगबाट नियुक्ति गरौँ अख्तियारका त्यहाँ आयुक्तहरूले तपाईँको यदि त्यहाँको कर्मचारीहरूले भ्रष्टाचार गर्यो भने तिन पुस्ते सम्पत्ति जफत गरौँ कानुन अलग अलग बनाउँ एकजना कुनै नर्मल नागरिकले या तपाईँको सामान्य कर्मचारीले भ्रष्टाचार गरे भने एउटा कानुन र जुन तपाईँको अख्तियारी पाएको व्यक्तिले भ्रष्टाचार गरेर अख्तियारका कुनै कर्मचारीले कानुन गरे भने तिन पुस्ते सम्पत्ति जफत र नेपालका केही संविधान परिवर्तन गरेर तपाईँको हामीले त्यो किसिमको नीति बनायौँ भने काम होला र यसलाई चाहिँ म के भन्छु भने यो महाजाल नै यो अख्तियार ढोक्सा अहिले सानसाना माछा पक्रिने अस्ति मात्रै अघिल्लो आर्थिक बजेटमा तपाईँको अहिले के छ खड्दारलाई मुद्दा लगाएको छ तत्कालीन अर्थमन्त्रीजी अहिले पनि खुलम खुलाइ नै राख्नु भएको छ यही हो अख्तियारको काम अख्तियारको काम भनेको ठुला माछा पक्रिने हो साना माछा होइन त्यही भएर म अनुरोध गर्न चाहन्छु यो त यसको नामै भएन ना पहिला यसको नाम चाहिँ अख्तियार दुरुपयोग अनुसन् उनुशन अनुसन्धान आयोग बनाए यसको निवारण आयोग हुनुपर्छ अख्तियारलाई शक्तिशाली बनाउनुपर्छ र अख्तियारका कर्मचारीले गलत गरे भने पनि धन्यवाद सम्माननीय सभामुख महोदय हामी अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संशोधन एन दुई हजार अडचालिसमाथि सैद्धान्तिक छलफल गरिरहेका छौँ र विशेषतः यो एन पारित के अरे यो एन पेस भएको पनि दुई हजार छ सालमा राष्ट्रिय सभामा पेस भयो राष्ट्रिय सभामा पेस भएको हुनाले अहिलेसम्म एन जीवित रह्यो र आज हामी यसमा सैद्धान्तिक छलफल गर्दैछौँ र यस एनको साङ्गो पाङ्गो दफावार छलफल राष्ट्रिय सभाको विषयगत समितिमा भएको छ र राष्ट्रिय सभाको समितिले बाह्रवटा बुँदामा यसको संशोधन गरेको छ र यो आफैमा फेरि संशोधन एन पनि हो यो मूल एन होइन मूल विधेयक होइन यो आफैमा संशोधित विधेयक हो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तर्फबाट पेस भएको सरकारको तर्फबाट पेस भएको र यस यो आफैमा संशोधित छ र यसमाथि फेरि राष्ट्रिय सभाले थप संशोधन गरेको छ र अहिले प्रतिनिधि सभामा हामी सैद्धान्तिक छलफल गर्दैछौँ र म सुरुमै के भन्न चाहन्छु भने प्रतिनिधि सभाले पनि राष्ट्रिय सभाको प्रतिवेदन यो संशोधित विधेयकमा उल्लेखित विषयवस्तुहरू सबैको गहिरो अध्ययन गर्नेछ र गहिरो अध्ययन गरेर अहिलेसम्म हामीलाई लागेका विषयहरू यो हाम्रो भ्रष्टाचारलाई नियन्त्रण गर्ने यसलाई निर्मूल गर्दै जाने भन्ने सन्दर्भमा हामीले सोचेका सङ्गठनात्मक संरचना शंगा हामीले सोचेका कैयन हाम्रा एनमा नभएका विषयहरू त्यहाँ राख्नुपर्ने कुराहरू राष्ट्रियसभाले छुट्याएका विषयहरू र संशोधन संशोधित विधेयकको जुन मूल विधेयकको रूपमा यहाँ पेस भएको छ त्यो विधेयकमा पनि छुटेका विषयहरू हामी गहिराइपूर्वक हेर्नेछौँ दफावार छलफलको क्रममा त्यसलाई हेरिनेछ मान्य सदस्यज्यूहरूले यसमा विशेष ध्यान दिनुहुनेछ र यसलाई हामी थप परिमार्जन र समृद्ध बनाउनेछौँ भन्ने कुरो म सबभन्दा पहिले राख्न चाहन्छु र सँगसँगै के पनि भन्न चाहन्छु भने यहाँ थुप्रै कुराहरू उठेका छन् कैयन विधेयकसँग पनि छन् र कैयान भ्रष्टाचारसँग सम्बन्धित विभिन्न घटनाक्रमसँग पनि कुरा उठेका छन् भ्रष्टाचारका घटनाक्रमसँग सम्बन्धित रहेर अब अहिले छलफल गर्ने यो बेला र समय हो यो संसदमा यो हो भन्ने मलाई लागेको छैन र अहिले मूलत विधेयकका सन्दर्भमा उठेका विषयहरूका सन्दर्भमा म केही मेरा संक्षिप्त धारणा राख्ने अनुमति चाहन्छु र सबभन्दा पहिले तिसजना मान्य सदस्यज्यूहरूले यस छलफलमा भाग लिनुभयो र भाग लिनुहुने सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद भन्न चाहन्छु र यो विधेयक निर्माण हुँदै जाँदाखेरिमा यसको सैद्धान्तिक छलफलमा उठेका जति पनि विषयहरू छन् ती विषयहरूले भोलि दफावार छलफलको क्रममा यसमा यसलाई समृद्ध बनाउने सन्दर्भमा यसले थप सहयोग गर्नेछ थप ऊर्जा दिनेछ भन्ने कुरा पनि राख्न चाहन्छु र मान्यजीहरूलाई धन्यवाद भन्न चाहन्छु र हामीले कैयौँ कुराहरू चाहेर पनि हामी अहिले कानुन बनाउँदैछौँ र कैयान कुराहरू हामीले चाहेर पनि हामी संविधान बाहिर जान सक्दैनौँ र संविधानमा जे कुरा व्यवस्था भएको छ यो हाम्रो जस्तो के अरे आयुक्तकै नियुक्तको विषयमा प्रमुख आयुक्तको नियुक्तिकै विषयमा पनि मान्य सदस्यहरूले कुरा उठाउनु भएको छ तर हाम्रो संविधानले गरेको व्यवस्थाभन्दा हामी बाहिर जान सक्दैनौँ अनुचित कार्यको विषय पनि उठेको छ त्यस त्यो कुरामा पनि हामी संविधानले जे जे व्यवस्था गर्यो त्यो कुराबाट बाहिर जान सक्दैनौँ पहिलो कुरा म यो राख्न चाहन्छु र हामी संविधानको दायराभित्र संविधानको सीमाभित्र बसेर हामीले यो एनलाई सकेसम्म राम्रो यो विधेयकलाई सकेसम्म राम्रो समृद्ध कसरी बनाउने भन्ने त्यही वरिपरिबाट नै हामी सोचिरहेका छौँ त्यसरी नै सोच्नेछौँ भन्ने कुरा पनि राख चाहन्छु र अहिले आउँदाखेरिमा हाम्रो हिजो विगतमा यो मूल एन यसको अडचालिस सालमा बन्यो र बनिसकेको सन्दर्भमा आजका दिनसम्म आउँदाखेरिमा स्वाभाविक ढङ्गबाट यो भ्रष्टाचारका स्वरूपहरू पनि परिवर्तन भएका छन् यसलाई प्रभावकारी ढङ्गले यसलाई नियन्त्रण गर्नुपर्नेछ त्यस कारणले गर्दाखेरिमा प्रभावकारी ऐन जरुरी छ प्रभावकारी ऐन बनाउनुको निम्ति यसलाई विधेयकमा हामीले खास गरेर हामीले यसलाई अलि प्रभावकारी बनाउने ढङ्गले र हामीले यसलाई अलि राम्रोसँग कसरी यसलाई अख्तियारी अख्तियारमा बसेका मान्छेहरूले अख्तियारी प्रयोग गरिरहेका मान्छेहरूले कस कसरी अख्तियारीको दुरुपयोग गर्छन् र समाजमा भ्रष्टाचार व्याप्त हुन्छ भन्ने विषयमा हाम्रो एन कानुनबाट कसरी बाँध्न सकिन्छ त्यसलाई कसरी टाइट गर्न सकिन्छ भन्ने विषयमा नै हामी छलफल छलफल गरिरहेको भएको हुनाले यसमा हामीले त्यही ढङ्गले नै सोच्नेछौँ भन्ने म राख्न चाहन्छु र अर्को कुरा यहाँबाट सैद्धान्तिक रूपमा कुरा उठेको छ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग यो आयोगले गरेको विषय अथवा आयोगले वार्षिक रूपमा जुन प्रतिवेदन दिन्छ त्यो हेर्ने कलले त्यो गर्ने कलले आयोगको निगरानी गर्ने कलले भन्ने विषय पनि उठेको छ र मान्य सदस्यहरूले राख्नु पनि भएको छ आयोगको निगरानी संसदले गर्ने हो संसदीय समितिहरूले गर्ने हो संसदीय समितिमा सम्बन्धित आयोगको कार्यक्षेत्र तोकिएको हुन्छ र त्यो क्षेत्रमा हामीले त्यसलाई छलफल गर्ने गरेकै छौँ र विगतमा पनि वार्षिक प्रतिवेदनहरू अध्ययन गरेर संसदमा पेस गर्ने गरेका छौँ तर हाम्रोमा हुने के गरेको छ भन्दाखेरि त्यो अलि बढी कर्म कान्डी टाइपको हुने गरेको छ र यसलाई अलिक प्रभावकारी कसरी बनाउने अनि समितिमा त्यसलाई छलफल कसरी गराउने भन्ने विषयमा पनि हामीले सोध्न जरुरी छ यस सन्दर्भमा म अघिल्लो पटक राज्य व्यवस्था समितिमा भएको हुनाले र राज्य व्यवस्था समितिको एउटा उपसमिति गठन गरेर त्यो संयोजकका रूपबाट पनि हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदनलाई अध्ययन गरेर सुशासनका विषयमा हामीलाई प्रतिवेदन पेश गर्ने समितिले त्यो कार्यक्षेत्र दिएको थियो त्यो अधिकार दिएको थियो र हामीले त्यो गर्ने सन्दर्भमा हामीले एउटा डकुमेन्ट पनि तयार गरेका थियौँ तर विडम्बना संसद विघटन भयो हामीले त्यसलाई संसदसम्म ल्याउन सकेनौँ र हामीले संसदमा ल्याएर सुशासनकै विषयमा एउटा राम्रो छलफल चलाउने भन्ने पनि हाम्रो एउटा तयारी थियो समितिको तयारी थियो त्यो बेलामा तर संसद रहन सकेन र त्यो बेला हामीले त्यसलाई गर्न सकेनौँ र यस्ता विषयहरूमा धेरै गर्न सकिन्छ जस्तो लाग्छ र भर्खरै मात्र अस्ति मात्र राष्ट्रिय सभामा पनि राष्ट्रिय सभाको एउटा समितिले सम्पूर्ण वार्षिक प्रतिवेदनहरू अध्ययन गरेर सरकारलाई निर्देशन दिएर र त्यो निर्देशन पनि पालना भए नभएको विषयमा फेरि अर्को प्रतिवेदन तयार गरेर राष्ट्रिय सभामा छलफल गराउनु भयो त्यो मलाई एकदम उपयुक्त पनि लाग्यो राम्रो पनि लाग्यो र हामीले हाम्रा संसदीय समितिहरू र हाम्रो संसदलाई बढीभन्दा बढी प्रभावकारी बनाएर नै हामीले यसरी बनाएका एउटा सही उद्देश्य सही नियतसहित हामीले जसरी हाम्रा यिनी संवैधानिक आयोगहरू बनायौँ ती संवैधानिक आयोगहरूमा हुने विकृति विसङ्गति अथवा त्यहाँ हुने फेरि अख्तियारीको दुरुपयोग लगायतका विषयहरूमा हामीले निगरानी गर्न सक्छौँ र अगाडि बढ्न सक्छौँ भन्ने नै लाग्छ र मूलत हामी जुन शक्ति सन्तुलनको सिद्धान्तमा हामी विश्वास गरेका छौँ कार्यपालिका व्यवस्थापिका न्यायपालिका एकअर्काले लाई सन्तुलन गर्ने र निगरानी पनि गर्ने भन्ने जुन जुन ढङ्गले हाम्रा यो व्यवस्था भएको छ र हामी त्यो व्यवस्थामा अगाडि बढिरहेका छौँ त्यस कारणले गर्दाखेरिमा संवैधानिक व्यवस्थामा आएका जति पनि आयोगहरू छन् ती आयोगहरूको नियमन पनि त्यो ढङ्गले नै हुनेछ भन्ने कुरा पनि राख्न चाहन्छु र रा अर्को कुरा एउटा कर्मचारीको आयोगमा कर्मचारीको भर्ती सम्बन्धी जुन व्यवस्थाको विषयमा म्यानेजरले कुरा उठाउनु भएको छ त्यो कुरा सही छ भन्ने मलाई पनि लाग्दछ किनभने हामीले अख्तियार दुरुपयोग अनुसार धान आयोग जस्ता र अरू पनि महत्त्वपूर्ण आयोगहरू छन् ती आयोगहरूमा सम्बन्धित आयोगकै कर्मचारीहरूलाई भर्ती गर्ने र ती यता र उता र नभइरहने हुँदाखेरिमा प्रभावकारी हुन्थ्यो हुँ भन्ने हामी सबैलाई लागेको पनि हो र समितिमा पटक पटक छलफल भएको विषय पनि हो तर हाम्रो निजामती सेवा आइनले त्यो व्यवस्था गर्न सकेको छैन निजामती सेवा आइनमा यो गर्ने व्यवस्था हो भन्ने मलाई लाग्छ र यसमा हामीले कुन सेवा समूह तोक्दाखेरिमा हामीले यदि संवैधानिक आयोगको प कर्मचारीहरू आयोगकै कर्मचारी हुन्छन् र तिनलाई फेरि हामी ले कहिले मन्त्रालयमा कहिले आयोगमा कहिले कता गराउने जुन स्थिति छ त्यो स्थिति बनाउनु हुँदैन भन्ने लाग्छ लाग्ने स्थितिमा त्यो यदि हामी त्यो सैद्धान्तिक कुरामा हामी सहमत हौँ भने सङ्घीय निजामती सेवा आयन बन्दै गर्दाखेरिमा त्यो विषयलाई विशेष ध्यान दिइनुपर्छ भन्ने मलाई लाग्छ र त्यो विषयलाई त्यहाँ नै हामी छलफल गर्नेछौँ र यो कुरा सैद्धान्तिक रूपमा मलाई पनि ठिकै हो भन्ने लाग्छ तर हामीले अहिलेसम्म एउटा के अरे निजामती सेवा आयन बनाउँदै गर्दाखेरिमा यसलाई फेरि समावेश गर्न नसकेको विषय पनि हो यसलाई हामीले त्यही ढङ्गले नै छलफल गर्नेछौँ भन्ने पनि मलाई लागेको छ र अहिले आउँदाखेरिमा जुन एउटा मान्यज्यूहरू जुन भयो होइन मन्त्री परिषदका सदस्यहरूलाई किन नलाग्ने भ्रष्टाचार भन्नुभयो मलाई त्यस्तो लाग्दैन भनेको के मात्रै हो भने यसमा हाम्रो नीतिगत विषय जुन मन्त्री परिषदले नीतिगत निर्णय गर्छ त्यो नीतिगत निर्णयमा लाग्दैन भनेको हो तर कैयान समयमा कस्ता भएका छन् भने नीतिगत ठेकेदार कुन ठेकेदारलाई ठेक्का दिने भन्ने विषय त्यो नीतिगत निर्णय होइन त्यस त्यस्तो कुरा नीतिगत निर्णय मानिँदैन यो ठाउँको बाटो बनाउने भनेर नीतिगत निर्णय गर्यो भने त्यो नीतिगत निर्णय हो त्यो बनाउने भन्ने विषयमा अख्तियार के अरे त्यो अख्तियार लाग्दैन तर त्यो कसलाई ठेकेदार दिने कतिमा दिने बैठक्का दिने त्यो विषय यदि त्यो प्रक्रिमेन्टको कुरा हो भने चाहिँ त्यसमा स्वाभाविक ढङ्गले अख्तियार आकर्षित हुन्छ अख्तियारी त्यहाँ लाग्छ दुरुपयोग भएको विषय लाग्छ र यसमा भन्न खोजेको कुरा के हो भने नीतिगत विषय जुन मन्त्री परिषदले गर्छ नीतिगत विषयको मात्रै कुरा गरिएको भन्ने मैले बुझेको छु र पनि फेरि यसलाई दफावार छलफलको क्रममा विहँगम ढङ्गले नै हामीले यसलाई हेर्ने नै छौँ र अर्को विषय उठाउनु भएको छ मान्य सदस्यज्यूहरूले धेरै गम्भीर कुरा पनि छ र कुनै पनि व्यक्तिलाई आरोप लाग्यो तर हाम्रो समाजमा कस्तो छ भने आरोप लाग्ने बित्तिकै त्यो व्यक्ति भ्रष्टाचारी हो भनेर हेर्ने प्रवृत्ति छ भोलि त्यसले सफाइ पाएको अथवा त्यसलाई त्यो सजायबाट के अरे त्यसलाई सजाय नपाएको र उसको त्यो गलत हो त्यो उसलाई लगाउने आरोप गलत हो भन्ने विषय जतिसुकै सफाइ पाए पनि त्यो सफाइ पाएको कुरा जाँदैन यस्तो कुरा जो, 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 जो जुन व्यक्तिको सामाजिक प्रतिष्ठामा आज आउने गरेर जुन ढङ्गले जाने गरेको छ त्यो ढङ्गमा पछिल्लो अवधिमा हामीले छलफल पनि गर्दाखेरिमा के भएको छ भने त्यसो भएर अख्तियारले कुनै पनि व्यक्तिको विषयमा छानबिन गर्दाखेरिमा सुरुमै पहिला पहिला कस्तो थियो भने सुरुमै पत्रिकामा त्यसको विषयमा छानबिन हुँदैछ अथवा उसलाई तेरो पान्ने भराइयो भनेर बाहिर सार्वजनिक हुने गर्थ्यो हु। त्यसो हुँदाखेरिमा व्यक्तिका मर्यादामा व्यक्तिका निजी जीवनमा व्यक्तिको प्रतिष्ठामा आँच आउने कुरा हुन्थ्यो हु। तर अहिले त्यसो गर्ने गरिएको छैन कुनै पनि व्यक्तिका विषयमा जब अख्तियारले आरोप पुष्टि गर्न सक्ने आधार बनाउँछ अथवा अदालतमा विशेष अदालतमा मुद्दा दायर गर्ने त्यहाँ पुग त्यसपछि मात्रै त्यो कुरा सार्वजनिक हुने गरेको छ र पहिले नै कुनै पनि व्यक्तिको विषयमा छानबिन गर्दै गर्दाखेरिमा विषयहरू सार्वजनिकरण हुने जुन जसरी पहिला गर्थ्यो त्यो हुने कुरा अहिले हटेको छ यसलाई अब कतै आवश्यक पर्छ भने एनमा त्यसलाई पनि मिलाएर जानुपर्छ भन्ने पनि मलाई लाग्दछ र अहिले स्वाभाविक ढङ्गले मान्यज्यूहरूले भन्नुभएको जस्तो हामी जुन अडचालिस सालमा यो एन बनेर पटक पटक संशोधन भयो तर हाम्रो संविधान बनिसकेपछि हामी संहितामा गयौँ तिन तहको सरकार बन्यो र तिन तहमा कामहरूको हाम्रा विस्तार भए हिजो एक ठाउँमा हुने कामको कामबाट सङ्घमाबाटमा जसरी कामहरू हुने गर्थे अहिले तिनै तहबाट कामहरू हुने भएको हुनाले अख्तियारी प्रयोग हुने भएको हुनाले अख्तियारीको दुरुपयोग भएको छै छ कि छैन भनेर हेर्ने कुरा जुन एउटा विधेयकमा व्यवस्था गर्न खोजिएको छ त्यो आफैमा ठिकै छ भन्ने लाग्दछ र मान्यजीहरूले पनि त्यो ठिक छ भन्ने नै विषयहरू उठाउनु भएको छ र यही नै विषयहरूमा जसरी अहिले हामीले जुन हामीलाई संविधानले दिएको अधिकार होइन हाम्रो यो देशमा मुलुकमा भइरहेको भ्रष्टाचारका कुराहरू जुन कुराहरूमा हामी सबै चिन्तित छौँ हामी सबै लागिराखेकै छौँ स्वाभाविक ढङ्गले हाम्रो एउटा एकजना व्यक्तिले गर्दाखेरिमा हामी सबैजना बदनाम हुनुपर्ने जस्तो जुन स्थिति बनिरहेको छ स्वाभाविक ढङ्गबाट हामीले त्यसलाई चाहिँ यसलाई कसरी नियन्त्रण गर्ने कसरी निगरानी गर्ने कसरी मुलुकमा एउटा बढ्दो रूपमा भइरहेको भ्रष्टाचारको अन्त्य कसरी गर्ने भन्ने विषयमा पनि हामीले ऐन कानुन बलिया बनाउनु पर्छ भन्ने मानिजले सुझाव राख्नु भएको छ त्यो आफैमा ठिकै छ भन्ने मलाई लाग्छ र अर्को कुरा अख्तियारकै कुरा गर्ने हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेर हामीले भनेका छौँ र यसले अनुसन्धान गर्ने कुरा हो भ्रष्टाचार साँच्चिकै रोक्ने हो भने हाम्रो कार्यपालिका पालिका नै सक्षम हुनुपर्छ राजनीतिक पार्टीहरू नेताहरू हामी सबै जो जति संलग्न छौँ सरकार हामी सबै नै त्यसमा सक्रिय भएर लाग्नुपर्छ र यस्ता कामहरूबाट त्यसलाई इच्छा शक्ति देखाउनुपर्छ भन्ने जुन मानिसजीहरूले भन्नुभयो त्यो इच्छा शक्ति हामीले देखाएर जान सक्ने हो भने मात्रै हामीले हेर्न सक्छौँ नत्र भने कस्तो भन्दाखेरिमा हाम्रो प्रशासनिक नेतृत्व गैर जिम्मेवार हुने राजनीतिक नेतृत्व गैर जिम्मेवार हुने अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार रोकिदिएला यसले निर्मूल गरिदिएला भनेर सोच्ने कुरा फगत त्यो सोचाइ मात्रै हाम्रो कुरा कल्पना मात्रै हुन सक्छ त्यस कारणले यदि भ्रष्टाचार भइसक्यो भने कसैले भ्रष्टाचार गर्यो भन्ने भएर त्यहाँ उजुरी पऱ्यो भने बल्ल अख्तियारले यसको छानबिन गर्ने अनुसन्धान गर्ने र व्यक्ति यदि दोषी ठहरने स्थिति बन्यो भने अनि अदालतमा मुद्दा दायर गर्ने स्थिति छ र यो हाम्रा संवैधानिक नीतिगत र कानुनी व्यवस्था नै हुन् त्यस कारणले गर्दाखेरिमा हामीले अख्तियार सम्पूर्ण रूपमा भ्रष्टाचार रोक्ने निकाय हो भनेर सोच्यौँ भने पनि त्यसलाई हामीले त्यो ठिक ढङ्गले बुझ्न सक्दैनौँ भन्ने मलाई लाग्छ त्यस कारणले गर्दाखेरिमा यसलाई हाम्रो संवैधानिक रूपमा हाम्रा नीतिगत रूपमा जे व्यवस्था छ त्यही व्यवस्थाको परिधिभित्र रहेर त्यसको सीमाभित्र रहेर गर्ने विषय नै यसलाई ध्यान दिने विषय नै हाम्रो मुख्य विषय हो भन्ने मैले देख देखेको छु त्यस कारणले गर्दा जति पनि मान्यज्यूहरूले कुरा अहिले उठाउनु भएको सैद्धान्तिक रूपमा हामी छलफलमा छौँ दफावार छलफलको क्रममा अझै हामी गएका छैनौँ र यसमा हामीले कर्मचारी कस्तो गर्ने यो हामीले संवैधानिक परिषदबाट नियुक्ति गर्ने प्रक्रिया नै गलत छ भनेर मान्यज्यूहरूले भन्नुभएको छ यो हाम्रो संवैधानिक व्यवस्था हो यो संवैधानिक व्यवस्था भन्दा हामी अहिले बाहिर जान सक्दैनौँ त्यसकारण हाम्रो यो जुन संवैधानिक परिषद छ संवैधानिक परिषदले नै यो संवैधानिक आयोगका पदाधिकारीहरू नियुक्त गर्ने व्यवस्था हाम्रो संविधानमा भएको हुनाले अब दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त लगायतका आयुक्तहरू हुने व्यवस्था पनि यही अनुसार नै हुने गरेको छ अब यसलाई संविधान संशोधनकै विषयलाई त संविधानमै भएको विषयलाई त हामी एन कानुनमा केही गर्न सक्ने स्थिति छैन र एउटा कुरा लाग्ने के त भन्दाखेरि भ्रष्टाचारका यी क्षेत्रहरू बढिरहेको सन्दर्भमा हामी हिजो सङ्घको सरकार मात्रै थियो आज तलसम्म प्रदेश र स्थानीय तहसम्म पनि हामी गइसक्यौँ भ्रष्टाचारले हेर्ने क्षेत्रहरू सरकारी लगानी भएका निजी क्षेत्र पनि हेर्ने भनेर भनिरहँदाखेरिमा यसको सङ्गठनात्मक संरचनाको विषयमा केही सोध्नुपर्ने हो कि भनेर जुन मान्य सदस्यजीले उठाउनु भएको छ त्यो कुरामा छलफल गरौँ भन्ने आग्रह पनि म गर्न चाहन्छु अहिलेको सङ्गठात्मक संरचना अहिलेको हाम्रो त्यहाँभित्र रहेको हाम्रो प्रशासनिक हाम्रो सङ्ख्या संरचना त्यसको एउटा स्तर त्यो सबै कुराले यो सबै कुराको सम्भव हुन सक्छ कि सक्दैन हामीले अपेक्षा गरे जस्तो भ्रष्टाचारको नियन्त्रण गर्ने कुरामा यो ले मुख्य भूमिका निर्वाह गर्न सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ छलफल गर्न सकिन्छ यसको सङ्गठन संरचनाको विषयमा कसरी सोच्ने र यसमा नियुक्ति गर्ने कुरा जुन मान्यज्यूहरूले भन्नुभयो सभा राम्रो कुरा हो त्यो कि यसमा अलि हाम्रा राम्रा मान्छेहरू होइन विगतका कर्मच एउटा कर, राम्रो लामो समयसम्म कर्मचारी तन्त्रमा बस्ने होइन एउटा प्रशासनिक नेतृत्वमा बस्ने त्यसपछि फेरि यस्ता खालका संवैधानिक आयोगका प्रमुख बनेर जाने अनि कसरी आशा गर्न सकिन्छ भन्ने जुन मान्यज्यूहरूले भन्नुभएको छ यसमा के गर्ने कसरी जाने भन्ने व्यवस्था कैयन कुराहरू त यो सङ्घीय निजामती सेवा एन सँग पनि जोडिन्छन् भने कैयन कुराहरू यहीँ हामीले यस यही हाम्रो यही विधेयकमा पनि व्यवस्था गरेर जान सक्छौँ जस्तो पनि मलाई लाग्छ र अहिलेको फेरिएको परिस्थितिमा सूचना प्रविधिको जुन विकास भइरहेको छ यो सूचना प्रविधिलाई पनि विकास गर्ने गरेर फरेन्सिक ल्याबदेखि लिएर सबै कुराहरूको व्यवस्था जुन एउटा विधेयकमा गर्न खोज्दैछ र यसलाई भ्रष्टाचार नियन्त्रण गर्ने यसको अनुसन्धान गर्ने कामलाई प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने उद्देश्य अनुरूप यो विधेयक आएको छ र संविधानले दिएको व्यवस्था अनुरूप पनि यो विधेयक आएको हुनाले यसलाई यही ढङ्गले नै हेऱ्यौँ यसमा अलि गम्भीरतापूर्वक छलफल गरौँ र हामी सबैका साझा चिन्ता र सरोकारका विषयहरूलाई हामीले सकेसम्म राम्रो र रा परिमार्जित गराउने गरेर यही विधेयकबाटै यसलाई अगाडि बढाउँ भन्ने आग्रह गर्न आग्रह गर्दै फेरि पनि दफावार छलफलको क्रममा हामी छलफल गर्नेछौँ र यसलाई सकेसम्म राष्ट्रिय सभाले गराएको संशोधन गरेका कुराहरू उसले गरेको समृद्ध गरेका कुराहरूलाई गरे गरे पनि हामी हेर्नेछौँ र त्यसमा अपुग भएका विषयहरू फेरि प्रतिनिधि सभाले दफावार छलफलको क्रममा यसलाई संशोधन गरेर विधेयकलाई परिमार्जन र समृद्ध गर्नेछ भन्ने आशा अपेक्षासहित अहिलेलाई मेरा भनाइ टुङ्ग्याउँछु धन्यवाद नमस्कार